माइक्रोमा चढ्न नभ्याउँदै मेरो हात एउटा नरम छालाको स्पर्शमा बढ्छ। कन्डक्टरले ठेलमठेल प्यासेन्जर खादिरहेको छ। कन्डक्टरको एउटा हात ढोका नेराको फलामे डन्डीमा, अर्को हात ढोका बाहिर हावामा छ। एउटा खुट्टा प्यासेन्जर उक्लने ठाउँमा र अर्को खुट्टा बाहिर हावामै छ। ऊ मरिमरि चिच्याइरहेको छ। बालाजु, नयाँ बजार, 16 खुट्टे, ठमेल, लैनचौर, जमल, घण्टाघर, रत्न पार्क, आर्या नेसिगी। एकै सासमा बाउने मन्त्र पढिझै कन्डक्टर फलाकिरहेछ। खाल्टा खुल्टी सडकको घ्याच्च कुच्चले शरीरको भारलाई थम्न मेरो खुकुलो हात अझै डह्रो गरी समात्छु। मिलेर बसमै भन्ने र हातमा पैसा नडुट्ने कन्डक्टर नै त थियो आखिर नेपालमा। भिडभित्र चपक्क समाएको हात कसको थियो मलाई थाहा छैन। लेडिज पर्फ्युमको बास्नालाई झ्याल ढोकाबाट छिरेको हावाको झोक्काले उडाइरहेको थियो। सिटमा पुरै प्यासेन्जर भरिभराउ थिए। भित्र उभिन पनि कहाँ सजिलो थियो र। अटेस मटेस शरीर पार्दै खुट्टाले भार वहन गरिरहेको छ। सहाराको बहानामा समातिरहेको हातबाट युवतीको स्पर्शमा सुगन्ध मिश्रित भएझै भान पर्न थाल्छ। मेरो ध्यान उतैतिर खिचिन्छ। म मुन्टो अलि उचालेर हेर्न खोज्छु। फिटिक्कै देख्दै देख्दिन। आफू अग्लो हुनुमा यति बेला मलाई बहुत दुःख लागिरहेको छ। लैनचौरसम्म पुग्दा प्यासेन्जर नझर्दा बहुत शास्ति खेप्नु परिरह्यो। लैनचौरमा आएपछि बल्ल माइक्रो रोकियो। एकजना प्यासेन्जर पछिल्लो सिटबाट कराइरहेको थियो। पिपल बोटमै झर्नुपर्ने लैनचौरमा ल्याएर मर्यो। रुखको आवाज आएकोले लागो उसले पिपल बोटमा रोक भनेको हुनुपर्छ। मेरो ध्यान कता खिचिरहेको थियो। धत मैले सुनिनँ कि या त उक्त प्यासेन्जरले भनेकै थिएन। त्यो प्यासेन्जर झरिसकेपछि उभिनलाई पनि केही राहतको महसुस भइरहेको थियो। म उही अवस्थामा नै रहेको हुनाले मेरो हात त्यही समाइरहेको हातमा थियो। बल्ल उक्त व्यक्ति देखियो। नभन्दै अरू कोही नभएर त्यो हात एक नवजवान युवतीको नै थियो। अझसम्म मैले समाइरहँदा ऊ मौन थिए। माइक्रो फेरि हुइकियो। मेरो हात उसकै हातमा समाहित छ। उसले हात मानौ यति बेला मेरो लागि समाउनकै लागि स्वतन्त्र छाडिरहेकी छे, सहारा दिइरहेकी छे। तरुणीको हात भनेपछि मैले पनि हटाउने कुचेष्टा गर्न सकिन। उसले पुलुक्क देखी। मैले पनि नजर जुदाएर फेरि आँखाको भावलाई असहजतासित दोस्ती गरेँ। लैनचौरमा झरेको प्यासेन्जर पछि उसको आडमा बाध्यतावश टाँसिन पुगेको थिएँ। काली वर्णकी उक्त युवती गाजल पोतिएको नसालु आँखासँगै ओठ टोक्दै मैतिर नजर जुदाउँदै मुस्काउँछे। असहजतालाई पर सारेर म पनि किञ्चित मुस्कान फ्याँकिदिन्छु आफूलाई अझै सहज बनाउन। मेरो अर्को हात उसको बदनमा पुर्याउँछु। भुल्छु के कामको लागि कता गइरहेको छु यति बेला। हुइकिरहेको माइक्रोबस दरबार मार्गको ट्राफिक स्टेसनमा रेड लाइट बलेपछि घ्याच्च ब्रेक लागेर रोकिन पुग्छ। मेरो दाहिने हात युवतीको छातीमा बजारिन पुग्छ। न जोडले न बिस्तारै। यति बेला भने मलाई अलि डर लाग्छ कतै गाली खाइएला कि भनेर। सबै आफ्नै ध्याउनमा हुन्छन्। धन्न ऊ पनि मौन रहन्छे। सायद मेरो असहजतालाई उसले बुझिदिएको हुनुपर्छ। धन्य भगवान्, म एउटा अवसरसँग खेलिरहेको हुन्छु। दाहिने हात म त्यसरी नै उसको छातीमा नै छोडिदिन्छु किनकि ठेलमठेल प्यासेन्जरले गर्दा मलाई पूर्ववत अवस्थामा आउन निकै अप्ठ्यारो भइरहेको छ। बोल्ने फुर्सद त थियो होला तर कुनै शब्द भेट्दिन। सरी भन्न पनि मन भइदिएन। भनेको थिएँ तर मनले सुने पो अय्या आत्ता व्यर्थै चढिएछ। बरु अरू प्यासेन्जरको मुखबाट आवाज आइरहेको थियो। नचाहेरै भोलि पनि यही अवस्थाको यही यात्राको सामना गर्नुपर्ने नै छ। समयमा अफिस पुग्न होस् या कसैलाई समयमै भेट्न जानको लागि होस्, युवतीको मुटुको दुखदुखी बढिरहेको छ। अग्लो भएर निहुरिनु परेको पीडा त सधैँ थियो। म निहुरिँदा उसको मुखको भाग मेरो चिउडोसम्म पुगेको हुन्छ।
उसको मुखको तातो हावा मेरो घाँटीको खुल्ला सर्टको टाँक नलगाएको भागबाट छिर्छ। पुरै शरीरमा एउटा छुट्टै आनन्दको आवाज डगमगाउँछ। दाहिने हात उसकै छातीमा थियो। उसले मेरो हातलाई हटाउने कुचेष्टा किन गरिन म अब भने अनर्थ सोच्न बाध्य भएँ। बरु टाँसिन खोजे झैँ गर्दै चलमलाउँछे र छातीको गति अनि ढुकढुकीलाई उही प्रवाहमा धड्काउँछे, यति मात्र बुझेँ। या त आफै धड्किरहेको थियो। भ्याएसम्म चारैतिर आँखा डुलाउँछु। अप्ठ्यारोलाई महसुस गर्दै नगरी कन्डक्टरले रत्नपार आउनु अगावै भाडा मागिरहेको थियो। पर्स पछाडि खल्तीमा भएकाले झरेर दिन्छु भनेर उही अवस्थामा बसिरहेँ। माइक्रो ठ्याक्कै रत्नपार्कमा पुगेर रोकियो, जहाँ म पनि झर्नुपर्ने थियो। के कामको लागि भौतारिँदै माइक्रो चढेको थिएँ। युवती झरोस् अनि झर्छु भन्ने थियो। सोचको अडान राखेँ। रत्नपार्कमा झर्नेहरू झरे, तर ऊ झर्ने सुरमा छँदै थिएन। अहो, यही झरिदिए नि हुने नि। खै मनमा के आशा थियो। उसको गन्तव्य कहाँ थियो खोइ, अझै झर्ने सुरमा थिएन। कन्डक्टर कराइरहेको थियो। RNAC लैनचौर ठमेल 16 खुट्टे बालाजु वनस्थली। झर्ने र ओर्लने क्रम जादुमय रूपमा भइरहेकोले प्यासेन्जर फेरि पहिले झैँ फुल भयो। एउटा कुरा म सिटमा बस्दै बसिन। रत्नपार्कमा झरौँला भन्दा भन्दै ऊ झरे पो झर्नु कट्ठै म। सायद उक्त युवती पनि अचम्ममा परेको हुनुपर्छ। झट्ट याद आयो, कतै लाटी पो हो कि यो युवती। या जेसुकै होस्, बोलाएर विचार गर्छु भन्छु। थुक्क आँट आए पो। आशातीत मनले नाना थरीको कल्पना गरिरह्यो। प्रचण्ड घाम जाडोयाममा हिमाली पाखामा परे चाहिँ म पग्लेर खोली बन्न बाध्य भएँ मात्र। उसले बोलाओस् अनि बोलाउँला भन्दा भन्दै न उसले बोलाउँछे न मैले उसले पनि बोलाइदियोस् अनि बोलाउँला भन्ने पो चाहेको थिए कि। धत, हात त कोमल स्पर्शसँग लुछाचुडी गरिरहेछ। आफ्नै हात हो कि होइन मलाई पत्तो हुन्न यति बेला। धन्न गाडीभित्र खादिएको प्यासेन्जरले गर्दा सहज भइरहेको छ। माइक्रो फेरि हुइकियो। म झर्नुपर्ने रत्नपार्क थियो, थाहा छैन। चुम्बकमा फलाम टाँसिए झैँ किन म त्यो युवतीसँग टाँसिरहेको छु। बेचैनी थियो मनमा भने चैन थियो। कता कति लाग्छ आजको यात्रा नसकियोस्, बाटो सडक नै नसकियोस्। म माइक्रो वनस्थलीबाट चढेको थिएँ। माइक्रो कतिखेर फेरि वनस्थली नै आइपुग्यो म पत्तो पाउँदिनँ। वनस्थलीमा रोकिएपछि बल्ल उक्त युवती सलबलाई मतिर हेर्दै लामो सास तानी, तर वाक्य फुटेन। केही नबोली वनस्थलीमा नै ओर्ली। म पनि अब त ओर्लनु पर्ने नै थियो। केही बोलाउँला, परिचय गरौँला भनी हताश मुद्रामा उसकै पिछा गर्दै माइक्रोबाट ओर्लेँ। स्वयम्भूबाट हुइकिँदै आएको माइक्रो फेरि वनस्थली चोकमा रोकियो। नजिकै गएर उसले सोधी, दाइ यो माइक्रो रत्नपार्क जान्छ? जान्छ, कन्डक्टरले भन्यो। जान्छ भनेपछि ऊ फेरि मलाई हेर्दै नहेरी रत्नपार्कको माइक्रोमा चढेर हुइकी। म टल्ल परेर माइक्रोतिर हेरिरहेँ। अचम्ममा परेँ। खै उसले किन परिचय गर्न चाहिन? उसले के चाहेकी थिए मलाई थाहा भएन। मैले त्यतिखेर आफूलाई नामर्द सम्झिएँ। थुक्क म सन्ताप हो। मलाई अभिलाषा के थियो थाहा थिएन। हिजो भुलेको अपुरो काम पूरा गर्नलाई फेरि बजारतिर आएँ। चाप्लुसीको संसारमा बेरोजगारीको मारले पिरोलिरहेको छ। ढोगीहरूको पाउ मोल्न मलाई उचित लाग्थेन। बरु निर्दयी बनेर चिप्ला कुराहरूलाई जोड दिन्थेँ। कहिले कामको खोजीमा त कहिले बिना कारणले एक्लै डुलिरहने र घुमिरहने मेरो बानी नै थियो। बाग बजारको काम सकेर राष्ट्रिय सभागृह, भिरकुटी मण्डप, पर्यटन बोर्ड, आकाशे पुल हुँदै ठेलमठेल मान्छेलाई पार गर्दै खुल्ला मञ्चतिर हानिएँ। कहिलेकाहीँ यो बाटोमा यति मानिस हुन्छन् कि मानौ म कहाँ छु भनेर आफूले आफैलाई खोज्नुपर्ने स्थिति सिर्जना भइदिन्छ। दिनभरि उखरमौलो गर्मी छ।
त्यसबाट बच्न म पनि शीतल छहारी खोज्दै भौतारिन्छु, तर थाहा छैन आफै भित्रबाट निस्किएको प्रचण्ड गर्मीबाट म बस्न म कहाँ जान्छु। भुल्छु कहिलेकाहीँ जाने ठाउँ र भइरहेको छ बिना कारण हतार। खुल्ला मञ्चबाट चलिरहेको पाइला शीतलता खोज्दै रत्न पार्कतर्फ लम्काउँछु। रत्न पार्कमा यति बेला ठुला ठुला रुखहरू, फुलको बगान र रङ्गरोगनले झकिझकाउँछ। प्लास्टर गरेर बुनिएका शीतल चौतारी र पर्यटक बस्नको लागि बनाइएको कुर्सीमा कहिल्यै मान्छे अट्दैनन्। साहित्यकारहरूको लागि बरु सिर्जनाको एक उद्गम थलो बनिदिएको छ। भित्र प्रवेशको लागि टिकट सिस्टमले गर्दा धेरै नै व्यवस्थित भइरहेको छ। बाहिर सडकको फुटपाथमा छ्यास्स छुस्स पसलहरू थपिएका छन्। कतै चिया पसल, कतै मोमो पसल, कतै कपडा पसल, कतै चुरोट र गुड्का पसल, कतै काँक्रो आदि आदि, त कतै पुस्तक पत्र पत्रिका पसल। अव्यवस्थित देखिन्छ फुटपाथ। असहाय अपाङ्गहरू, दोहोरी लत्ता मानिसको ओहोर दोहोर हुने ठाउँको एक साइडमा जीविकोपार्जनको लागि व्यथा पोखिरहेका हुन्छन्। त्यही फुटपाथमा बेचिन राखिएको आजकै कान्तिपुर पत्रिका च्यापेर म टिकट काटी पार्कभित्र प्रवेश गर्छु। पार्कभित्र रहेको शीतल रुखमुनिको रुखको टेबलमा बस्छु। कहिलेकाहीँ त मुकुन्द दाई भटभटाइरहेका हुन्छन्, खै मेरो मुकुन्द ल्यान्ड भनेर। नाना भाती र राजनीतिक यथार्थ कटु सत्य बोल्दा बोल्दै उनको शब्द अश्लीलतातिर बढ्न थालेपछि सबै लाखा पाखा लाग्थे, भन्थे पागल मुकुन्दे। घरबेटीले कोठाको भाडा बढेको छ भन्दा कोठाको लम्बाइ चौडाइ र उचाइ खै बढाएको भन्ने यिनै हुन्। पागल भन्नु अघि यो बुझ्नु जरुरी छ कि हामीहरूले र देशले नै बनाइरहेछ। उनलाई पागल समाज र देशले नै बनाइरहेको छ। बिचरा सर्टिफिकेट हेरेर हाँस्ने बौलाउने आदत परेको छ। बेरोजगारीले डसेपछि पत्रिका पढ्नुको नाम मात्र थियो, ध्यान थियो पार्कभित्रका पात्रहरूमा। सुनेको थिएँ यौन धन्दामा संलग्न युवतीहरू पनि ग्राहकको खोजीमा पार्क वरिपरि भौतारिरहन्छन्। सायद थियो होला पनि। ती कुराहरूको निगरानीमा दाखिल हुन उचित लागेन। अन्तमन नडुलाई कान्तिपुरको फ्रन्ट पेजमा रहेको न्युज पढ्ने सुरमा कसिया। ठुला ठुला अक्षरमा लेखिएको थियो, योग्यता अनुसार रोजगार नपाउँदा दक्ष जनशक्ति विदेश पलायन हुन बाध्य। पिक्चर आफै बोलिरहेको थियो। त्रिभुवन विमानस्थलमा लगेज बोकेर प्रस्थान, युवा युवतीहरू विदेश जान लागेका र आफन्त दुखित मुद्रामा विदाईको हात हल्लाइरहेको फोटोग्राफी थियो। घरि पत्रिकामा घरि बाहिरी दुनियाँलाई नजर लगाउँदै पढ्दै थिएँ। मै बसेको टेबलको एका छेउमा आएर एक जवान युवती बसी। ज्यान खाइलाग्दो देखिए पनि त्यो युवतीले आफूलाई श्रृङ्गार पटारमा ध्यान नदिएको, केयरलेस गरेको सबैले स्पष्ट देख्न सक्थे, जुन कुरा मैले देखेँ। पक्कै पनि यौन धन्दामा संलग्न रहेकी केटी हो भन्दै खास आस्था गरिन। एक्लै थिए। मन मान्दै नमानेपछि पत्रिकामा रहेको नजर नजानिदो पारामा त्यही युवतीतिर फ्याँके। तर ऊ हेर्दा र मैले देख्दा त्यस्तै कुनै खराब कुनै एङ्गलबाट छँदै थिएनन्। जसले जेसुकै भनोस्, नर्मल कुर्ता सुरुवाल, मेकअप नगरेको प्राकृतिक फेसको सुन्दरतामा नजानिदो पाराले भद्दा लिपस्टिक पोतिएको ओठ, गाढा कालो केयरलेस गरेर लगाइएको गाजलको घेरो, आँखैमा गाजल लटपतिएको थियो। गौगोरी वर्णकी केटी तुनावाल पायल चप्पलमाथि खुट्टा राखेर बसिरहेकी थिए। मैले आँखालाई पत्रिकातिर नै लगाएँ। उसलाई सरसर्ती हेरिसकेपछि तर पढ्दै बरु कता पुगेको थिएँ, फुसुक्कै बिर्सिएँ। फेरि उसलाई नदेखिदो पाराले हेर्दै माइली औँलाले दुई ओठ दबाउँदै कल्पेँ। सायद सहरको हावाले मोरीलाई छुन बाँकी नै छ क्यारे। भर्खर गाउँतिरबाट राजधानी छिरेकी हुनुपर्छ। उसको हातमा पुरानै 1100 मोडलको सादा नोकिया मोबाइल थियो। मैले पत्रिकाको अर्को पृष्ठ पल्टाएर खुरु अर्को शीर्षकको समाचारलाई पढेँ। तर समाचार के पढेँ म आफैलाई पत्तो भएन। मैले अर्को शीर्षकको समाचार पढिसक्दा पनि ऊ मेरै टेबलको
उही मेरै टेबलमा इनोसेन्ट मुहार बनाउँदै मोबाइलको किप्याड दबाइरहेकी थिए। उसको ध्यान मतिर छँदै थिएन, कोही अरूलाई कुर्दै पो थिए कि। हेलो, नाम के हो, कहाँ बस्छौ, के गर्छौ सोध्न मन थियो, तर आँट बटुल्न सकिन। मैले फेरि पत्रिकाको अर्को पृष्ठ पल्टाएँ। पत्रिकाको गज्याङ गुजुङ खासखुस आवाजले उसको ध्यानलाई तान्यो कि खै उसले पनि आँखा मतिर होइन पत्रिकाको पृष्ठमा हेरी मसँग केही नबोली अप्ठ्यारो गरी मुन्टो तन्काएर पत्रिकातिर नजर लगाई। खै के देखी मैले एक शब्दमा पनि अघि बढाइन समाचारको हेडलाइन बाहेक। म उहीतिर हेर्दै थिएँ भने ऊ पत्रिकातिर तन्किरहेकी थिए। उसको एकाग्रतालाई भङ्ग गर्न मन लागेन, त्यसैले पत्रिका त्यही अवस्थामा नै हातमा लिएर बसिरहेँ। म भन्दा लगभग 2 वर्ष मात्र कान्छी थिए। अनुमान सही थियो या गलत, जवानी र शारीरिक बनोटलाई हेरेर अनुमान मात्र लगाएको हुँ। अङ्कल, पत्रिका दिनु न, बरु म पढ्छु। उसले बल्ल मुख फोर्दै भनी। उसको मुखबाट अरू कुनै शब्द आउँदै आएन। सायद उसले बुझेको हुनुपर्छ मैले पत्रिका पढिरहेको छँदै थिएन। उसको शब्दले बरु मनमा हलचल मच्चाइदियो। चसक्क भयो। मागी, त्यो त ठिकै छ, तर अङ्कल नै पो भनी। मन नै दुविधामा पर्यो। कतै बाह्य कुनै घबराहट बिना नै उसलाई पत्रिका पढ्न दिएँ। ऊ मेसैसित पढ्ने सुरमा कसी। चिन्जानको जरुरत खै किन देखिन। मैले अड्कलबाजी गर्न सकिन। ऊ पत्रिका पढिरहेकी थिए। म मौन रहन सक्दै सकिन। तिम्रो नाम के हो नि? 2 चुल्ठी पारेर कपाल बाँधेको शिरको रातो रिबनको फुर्कोला हेरेर सोधेँ। कुमारी हो अङ्कल, उसले पत्रिकामा नै ध्यान दिँदै भनी। त्यति चाक दिएर के पढिरहेकी छे? एकदमै घोरिएर उसले अङ्कल भनिरहँदा म धेरै विचलित हुन पुगेँ। किन अङ्कल भनिस्, बरु दाइ भन्न मन थियो, तर भनिन। मलाई काम लाग्ने कुरा रहेछ, यहाँ पत्रिका म लान्छु ल अङ्कल। बल्ल उसले मतिर मुन्टो बटार्दै भनी। पत्रिका दिनु नदिनुसँग मलाई आपत्ति र सरोकार थिएन। के न्युज थियो र? उसको लागि त्यसमा खास के थियो? योसँग पनि मलाई सरोकार भएन। अङ्कल शब्दको सम्बोधनले पत्रिका दिन्न भन्न मनमा थियो, तर त्यो पनि भन्नै सकिन। उसको बोली र व्यवहारले लाग्छ यति बेला म 6 वर्षकी बालिकासँग जिस्किरहेकी छु। हुन्छ, मैले सहमतिमा मुन्टो हल्लाउँदै मुख फोरेँ। मैले यति भनिरहँदा ऊ धन्यवाद भन्दै प्रक्रियागत रूपमा यति बेला पत्रिका पट्याइरहेकी थिए। नाम मात्रको कुमारी होइन, वास्तवमा नै कुमारी थिए जस्तो लाग्यो मलाई। डाहा भयो र चाह भयो नजिकिन। उसको कुमारित्व र अस्मितामाथि मलाई पटक्कै शङ्का थिएन, तर फेसबुकको च्याटमा कुरा हुँदा कसैले भनेका थिए आज भोलि भर्जिन पाउन त आफैले सानैदेखि ल्याएर पालिराख्नुपर्छ। यही शब्दले मलाई यति बेला गिज्याइरह्यो। अङ्कल, कता के गर्नुहुन्छ? कता बस्नुहुन्छ? गालामा भर्खरै आएको रातो डन्डीफोरलाई माझी औँलाले चलाउँदै सोधी। काँडाघारीमा बस्छु, खासमा केही गर्दिनँ। एउटा उपन्यासको लेखन यात्रामा छु। मुखमा काँडाघारी नाम नै किन आइरह्यो? त्यसैले आफू बसेको ठाउँ नभनी काँडाघारी भनिदिएँ। मलाई यो अचम्म लागिरहेको थियो, उसले किन नाम सोधी ठाडै बस्ने ठाउँ। त्यसैले मैले पनि ढाँटिदिएँ। अनि फेरि काम। उफ, मान्छे त फुलघारीमा बस्ने जस्तो देखिनुहुन्छ। चक्लेटी हुनुहुन्छ, देब्रे आँखा झिम्क्याउँदै भनी। उसले मैले उपन्यास लेख्दैछु भन्ने कुरा खै किन ध्यानमा दिइन। मैले दोहोऱ्याएर भन्न पनि चाहिन। मसँग साँच्चै गफिँदै हाँस्न र जिस्किन थाली। यो पाली भने उसले शब्दको पछाडि अङ्कल जोडिन म निकै प्रफुल्लित भएँ। 12-27 कुरा जानेकी रहेछे। कतै जालमा फसाउने धारणा त होइन? मनले मनैलाई प्रश्न गरेँ। मलाई के विधि फुर्क्याए कि मस्करा लगाउँदै। काँडाघारीमा बस्ने त काँडा जस्तो हुनुहुन्छ होला है? मेरो मुखमा हेर्दै भनी। ठाउँको नाम पो त काँडाघारी। काँडा नै त होइन नि कुमारी, मैले भने। त्यो त मैले बुझेँ, जिस्किएको मात्र जिस्किन नि नपाउनु त? हाँसो मिश्रित आवाजमा ओठ तन्काउँदै भनी।
एकपछि अर्को गर्दै शब्दको पछाडि जोडेको अङ्कल शब्द हटाइसकेकी थिए। सायद अघिसम्म ऊ कन्फ्युज रहेकी थिए या जिस्किरहेकी थिए, या त उसको बानी नै थियो। अब त मेरो उमेरको मान्छे रहेछ भन्ने कुरा बुझिसकेकी हुनुपर्छ। तिमी कहाँ बस्छौ नि कुमारी? मैले आफू बसेको ठाउँबाट नउठी थोरै उतिर सर्दै लस्सिँदै सोधेँ। म चाहिँ फुलगाडीमा हाँसोको फोहरा छुटाउँदै भनी। मसँग साँच्चीकै जिस्किन पो थाली। म भने सत्य र भ्रमको चङ्गुलभित्र उकुस मुकुस भएर पिरो लिन थालिसकेको थिएँ। छिनभरमै वर्षौँ पहिलेदेखि चिनिरहेको हितैषी मित्र चाहिँ घुलमिल भएकोमा म दङ्ग परेँ। आश्चर्यको भावमा कुमारीतिर हेर्दै भने, हुँ के जिस्किएको हो? नरिसाउ न, चेपारो घस्दै भनी। म नयाँ बानेश्वर बस्छु। मेरो अनुहारमा आएको भावलाई मध्यनजर गर्दै ऊ यथार्थतातिर ढल्की। ऊ अरू केही बोल्न चाहिरहेकी थिए, त्यसैले धेरै बोल्न चाहिन। म गाउँबाट भर्खर राजधानी आएको हुँ। अङ्कल दाजु भाउजूहरू पनि यतै बस्नुहुन्छ। उहाँहरू काममा जानुभयो। मलाई पनि रुममा बसिरहन बोरिङ भयो, त्यसैले घुम्न निक्लिएको। नाम सुनेको थिएँ, रत्न पार्क, त्यसैले सोध्दै खोज्दै आएँ। दाजु भाउजूलाई थाहा भयो भने त मार्नुहुन्छ बाबै। उसले एकैचोटि पुरै कहानी बताई, मानौ ऊ र म एउटै स्कुलको क्लासमेट साथी थियौँ। कुनै पल अङ्कल भनेर मलाई सम्बोधन गरिन म हर्षित थिएँ, तर बाबै शब्दले हाँसो उठ्यो, जुन शब्द हाम्रो गाउँघरतिर प्राय बुढापाकाले बढी प्रयोग गर्थे। सफा दिलकी थिए कुमारी। कुमारीको गन्धले मलाई उहीतिर तानिरहेको थियो। म लट्ठिन पुगिसकेको थिएँ, उहीतिर तानिरहेको थिएँ। उसँगको सहवासको कल्पनाले एकैछिन आफैभित्र हराएँ। फेरि आफू बाहिर संसारको चट्टानमा ठोक्किन पुग्छु। एकैछिन लाग्छ म उपन्यासको कथा साँच्चीकै खोज्न हिँडेको छु वा सहवासको सपना बोकेर। उसको नजिक सर्ने क्रममा यसो सलबलाएँ। उसको हातमा मेरो हात पर्न पुग्यो। ऊ कुनै प्रतिक्रिया जनाउँदिन। म झनै उसको हात च्याप्प समात्छु। मेरो आँखामा आँखा जुदाउँदै मन्द मुस्कुराउँछे। म चारैतिर आँखा डुलाउँछु। कुमारी अर्को हातले घाँटीमा कसिनै लागेको सललाई खुकुलो पार्छे र टेबलमा राखेको फोन लिएर बिना काम किप्याड थिचिरहन्छे। कुमारी अब कता जान्छौ नि? म प्रश्न गर्छु। रुममा ऊ लामो सास तानेर छोड्दै भन्छे। मैले च्यापेको समातेको हातका औँला चलमलाउँदै मेरै आँखामा आँखा जुदाउँदै भन्छे, मलाई नि लैजाऊ न, भनौँ कि नभनौँ भन्दै थिएँ। मुखबाट शब्द फुत्कियो, हुन्छ, चिया पिलाएर पठाउँछु। हजुर जानुहुन्छ, यो मेरो सौभाग्य हो। बिना सङ्कोच सहजै रूपमा निर्धक्क साथ भन्छे। म अचम्ममा पर्छु। सायद म जस्तै ऊ पनि सम्भोगको कल्पनामा डुबिरहेको पो छे कि? दाजु भाउजू आउलान् नि त, भइगयो, अप्ठ्यारो हुन्छ तिमीलाई। नाइ बेलुका नभई आउनुहुन्न, सधैँ रात पर्छ उहाँहरू आउँदा। म जिस्किरहेको थिएँ, तर जिस्किरहेको छु कुमारी भन्न मन भएन। सहज रूपमा सहमत जनाएर जाउँ भन्न थाली। मलाई पुर्याएर फर्कनु होला, चिया मात्र पिएर। पटक पटक भनिरही आफू बसेको ठाउँबाट उठेर बच्चाले झैँ मायालु पारामा हात तान्न थाली। मलाई अलि अड महसुस भयो। चिन्जानको कोही मानिस पार्कभित्र मेरो क्रियाकलाप पो हेरिरहेको छ कि भनेर चारैतिर फेरि नजर पुर्याउँछु। फसाद पर्छ आफ्ना भेटिए भने यो अवस्थामा। अरूलाई त बहिनी भनिदिउँला। कुमारीले कर गरेपछि रत्न पार्कबाट माइक्रो चढेर हामी उसको डेरातर्फ प्रस्थान गऱ्यौँ। नयाँ बानेश्वरको भित्री गल्लीमा रहेछ। भित्री गल्लीमा भएकोले उसको रुममा छिर्न मलाई सहज भयो। रुममा पुगेपछि उसले चिया पकाई चिया पिउँदै थियौँ कुमारी र म। ढोकामा ढकढक आवाज आयो। लौ फसाद, अब के गर्ने? एउटै मात्र उपाय थियो, अरू कुनै पनि विकल्प छँदै थिएन। अरू भए त ठिकै थियो, ढोकैबाट बिजी छु भनेर फर्काउली। दाजु भाउजू थिए भने उप, ढोकामा ढकढक आवाज आइरहेको थियो। कुमारी यति कालो निलो भई कि मानौ ऊ भुइँमा हृदयघातको पीडाले लडे चाहिँ ढल्न मात्र सकिन। अक्क न बक्क परेपछि म कुरा गर्दै नगरी खाटमुनि पसेँ। धन्न लोभेट थिएन। कुमारीले आफूलाई कन्ट्रोल गर्दै ढोका खोली। के हो, ढोका खोल्न पनि कति बेर लगायो? महिलाको आवाज आयो। नाइ आन्टी, सुतिरहेको थिएँ, त्यसैले पत्तो पाइन।
बनावटी कुरा भनी तर उसको मुहारमा नितको भाव छँदै थिएन। मलाई लाग्यो सत्य असत्य उही जानोस्। ए ल सु त अहिले माथि आऊ ल, एक्लै धुमधुम्ती के बस्न मन लाग्थ्यो होला र। महिलाको आवाज थपियो। ए हस आन्टी, एकछिनमा आउँछु, कुमारीले थपी। ल ल म गएँ, एकछिन मेरो पनि काम छ। उक्त महिला जाँदै थिइन्। हस आन्टी, कुमारी ठोका लगाउँदै भन्छे। कम्ता बाठी छे, बसम पनि नभनी ढोकैमै कुरा गरिरही। बाध्यता र परिस्थिति पनि थियो। उसले ढोकाको चुकुल लगाई म उकुस मुकुस भइसकेको थिएँ। अड्केर सास फेर्दा फेर्दै मभन्दा बढी नाजुक अवस्थामा कुमारी थिए। हत्त नपत्त म निस्किएँ। उसको सास तीव्र प्रवाहमा थियो। छातीले स्पष्ट बताइरहेको थियो मानव ऊ कालको हातबाट फुत्केकी छे। त्यति बेला मैले सोधेँ, को आन्टी? आफ्नै आन्टी हुन्? नाइ, घरबेटी आन्टी हुनुहुन्छ। डरसँगै फुसफुसाई चियाको चुस्की पनि लगाइरहेकी थिए। डरै डरमा मैले पनि चियाको कप हातमा लिँदै चुस्की लगाइरहेँ। चिया सकिए लगत्तै मैले भने, अब म पनि जान्छु कुमारी। नाइ, एकछिन त बस्नुहोस् न। मेरो हात तान्दै लिडे टिपी गर्न थाली। मलाई भने फेरि कोही आउलान् कि भन्ने डर थियो। मसँग के चाहेकी छे म बुझ्न सक्दिनँ। चाहना हो भने हामी दुई ओछ्यानमा नै थियौँ। म भित्र खै के विचारहरू खेलिरहेको थियो। छ्या, म पनि के सोचिरहेको थिएँ। एकछिनमा म कहाँ छु भनेर आफ्नो बारेमा सोच्दा त कुमारीसँग टाँसिएर बसिरहेको रहेछु। मैले आफूलाई अलिकति बढी अशान्त रहेको पाएँ। मेरा हातहरू कुमारीलाई स्पर्श गर्न हतारिँदै थिए। ऊ बिल्कुल अरू केटीभन्दा फरक थिए। जतिपल्ट म आफ्नो हात उसको शरीरमा पुर्याउँथेँ ऊ झसङ्ग मात्र हुँदै मेरो हात हटाउन खोज्थे। उसलाई निकै अप्ठ्यारो महसुस भएको भन्ने मलाई लाग्यो। झ्याल ढोका सबैतिरबाट लागेको थियो। उसका आँखाहरू पनि झ्याल ढोका जस्तै चिम्म थिए। बन्द आँखाबाट आँसु रसाउन खोज्दै थियो। हनहनी ज्वरो आए जस्तो कुमारीको शरीर तातिरहेको मैले महसुस गरेँ। उपन्यास मोनालिसाको यो पहिलो भाग हो। लेखक देवराज भन्थना। तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र आगामी भाग हामी केही समयपछि प्रस्तुत गर्दैछौँ।